2072 साल वैशाख जेठ सोह्र 31 तारिक मे 31 तारिक आज आइतबारको दिन हामी यस्ता नामरुङ गोर्खाको नामरुङ गाउँमा आएको छौँ। प्रोग गाविसमा निकै नै राम्रो ठाउँ छ, यसरी देख्न सकिन्छ यसरी झर्ना एकदमै राम्रो ठाउँ। नेपाल एकदम अद्भुत छ, बाहिर विदेश घुम्न जानै पर्दैन, एकदमै धेरै नै राम्रो ठाउँ, त्यसरी झर्ना पनि देख्न सकिन्छ। विदेशी नेपाली यहाँ पुगेको छ, अझैसम्म सरकारीको हात यहाँ पुगिसकेको देखिँदैन, पानी पर्ने जस्तो छ। यसरी हाम्रो जर्मनीबाट साथी विदेशी नेपालीको साइन्स कोअर्डिनेटर हुनुहुन्छ, विदेशी नेपालीका बोधराज सर आउनु भएको छ। बोधराज सर कस्तो लागिरहेको छ तपाईँलाई? अहिलेसम्म त हेरिरहेको छैन, मोस्ट एफेक्टेड एरियाजहरू हेर्न पाइरहेको छैन, विदेश ल्यान्डेज चाहिँ होइन। अबको नेक्स्ट भिडियोजहरू चाहिँ हामी राम्ररी एक्सेस गरेर उहाँहरूलाई के एक्ज्याक्टली चाहिएको छ त्यो हामी हेरेर पनि हामी रिपोर्टिङ गर्छौँ र अर्को फर्दर सपोर्टहरू ल्याउँछौँ। यसरी सबैजना एकदमै मनमोहक दृश्य देख्न सकिन्छ, यसरी पाहाडको वेगमा पाहाडको काखमा हामी छौँ, पानी पर्दैछ। हजुरको के नाम? मेरो निमा दोर्जे। निमा दोर्जे, तपाईँ दावा दोर्जेको छोरा? हजुर। अनि कुन्जाङको नाति? नाति नाति हुनुहुन्छ। कस्तो लाग्यो तपाईँलाई अहिले राहत यहाँ आउँदाखेरि? खुसी लाग्यो, खुसी लाग्यो। सरकार कतिचोटि आइसक्नु भयो यहाँ? सरकार दुई तिनचोटि आएको छ। अनि तपाईँलाई अहिले सबैभन्दा बढी चाहिने के यो गाउँलाई, यो गाविसलाई सबैभन्दा बढी चाहिने के छ अहिले? अहिले के छ भनेर अब भन्नाले चामल जस्ता जस्तो चाहिएको जस्ता अनि धेरै कुरो हस् सर। हुन्छ बुवा कस्तो लाग्यो? ठिकै छ, हाम्रो बगुन आएर सबै घर सबै भाग्यो आयो है। जस्तो चाहियो आउँछ आउँछ जस्तो आउँछ जस्तो आउँछ। दिदीहरूलाई कस्तो लाग्यो? जस्तो चाहियो आउँछ हजुर। हजुर हुन्छ हुन्छ हस् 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 ल दुःख पाए सबैले दुःख पाइरहेको छ। ल जाम हजुर हुन्छ हजुर आउँछ।